अर्जुनले भने, हे महाबाहु, म सन्यासको तत्त्व जान्न चाहन्छु। हे ऋषिकेश, हे केसरी निषूदन, म त्यागमय जीवनको उद्देश्यका बारे पनि जान्न चाहन्छु। भगवानले भन्नुभयो, विद्वानहरू सांसारिक इच्छामा आधारित क्रियाकलापको त्यागलाई सन्यास भन्दछन् र बुद्धिमान मानिसहरू सम्पूर्ण कर्मका फलको त्यागलाई त्याग भन्दछन्। केही विद्वानहरू सबै प्रकारका सकाम कर्मलाई दोष जस्तै ठानेर त्याग्नु पर्दछ भनेर घोषणा गर्दछन्, तर कोही सन्तहरू भने यज्ञ, दान तथा तपस्या जस्ता कर्मलाई कहिले पनि त्याग गर्न हुँदैन भन्दछन्। हे अर्जुन, अब त्यागका विषयमा मेरो निर्णय सुन। हे पुरुषहरूमा बाघ, शास्त्रमा पनि 3 प्रकारका त्यागको वर्णन छ। यज्ञ, दान, तपस्या जस्ता कर्महरू त्याग गर्नु हुँदैन, यी गर्नै पर्ने कार्य हुन्। यज्ञ, दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँदछन्। फलको कुनै आशा नराखिकन आसक्ति रहित भएर यी सबै कर्महरू गर्नु पर्दछ। हे पृथापुत्र अर्जुन, यी कर्महरूलाई कर्तव्यको विषय ठानेर सम्पन्न गर्नु पर्दछ। यही नै मेरो अन्तिम विचार हो। निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्दछ भने त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। जसले शारीरिक कष्टका डरले आफ्नो निर्धारित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ त्यस्तो त्यागलाई रजोगुणी त्याग भनिन्छ। त्यस्तो कर्मले मानिसलाई कहिले त्यागको उचाइमा पुर्याउँदैन। हे अर्जुन, जसले गर्नुपर्ने कर्तव्य मात्र ठानेर आफ्ना निर्धारित कर्महरू गर्दछ र सबै प्रकारका फलको आसक्ति तथा सांसारिक संगतिलाई त्यागिदिन्छ, त्यस्तो त्यागलाई सात्विक त्याग भनिन्छ। सत्वगुणमा अवस्थित बुद्धिमान त्यागी व्यक्ति न अशुभ कर्मलाई घृणा गर्दछ न शुभ कर्मप्रति आसक्त हुन्छ। त्यस्तो व्यक्ति कर्मका विषयमा संशय रहित हुन्छ। अवश्य नै एउटा देहधारी व्यक्तिका लागि सम्पूर्ण कर्महरूको परित्याग गर्नु सम्भव छैन। अतः जसले कर्मका फलको परित्याग गर्दछ त्यही नै वास्तविक त्यागी हो। त्याग नगर्नेहरूले मृत्युपछि इच्छित, अनिच्छित र मिश्रित गरी 3 प्रकारका कर्मफल भोग्नु पर्दछ। तर सन्यासी वा त्यागीलाई भने सुख र दुःखका त्यस्ता प्रतिफलहरू भोग्नु पर्दैन। हे महाबाहु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्महरू सम्पन्न हुनका लागि 5 वटा कारणहरू छन्। अब मबाट तिनीहरूको बारेमा सिक। कर्मस्थान, शरीर, कर्ता, विभिन्न इन्द्रियहरू, धेरै प्रकारका चेष्टाहरू र अन्त्यमा परमात्मा, यिनीहरू नै कर्मका 5 वटा कारक तत्त्व हुन्। मानिसले आफ्नो मन, शरीर र वचनले जे जति राम्रा नराम्रा कामहरू गर्दछ ती सबै यी 5 तत्त्वहरूका कारणले नै सम्पन्न हुन्छन्। यी 5 कारणहरूलाई नमानेर जसले आफैलाई कर्ता ठान्दछ त्यो व्यक्ति निश्चय नै बुद्धिमान होइन। त्यस्ता व्यक्तिले वस्तुलाई यथार्थ रूपमा देख्न सक्दैनन्। जो मिथ्या अहङ्कारबाट प्रेरित हुँदैन, जसको बुद्धि आसक्त छैन, त्यसले यो संसारमा मानिसलाई मारेर पनि नमारेको जस्तो हुन्छ र ऊ आफ्नो कर्मद्वारा पनि बाधिँदैन। ज्ञान, ज्ञानको विषय र ज्ञाता, यी 3 तत्त्वहरू कर्म गर्न प्रेरित गर्ने कारण हुन् भने इन्द्रियहरू, कर्म र कर्ता, यी 3 तत्त्व कर्मका अङ्ग हुन्। प्रकृतिका भिन्दा भिन्दै 3 गुण अनुरूप नै ज्ञान, कर्म र कर्ताका 3 भेद भएका हुन्। अब मबाट तिमी 3 का विषयमा सुन। जुन ज्ञानद्वारा असंख्य रूपमा विभाजित सम्पूर्ण जीवात्मामा एउटै अविभाजित आध्यात्मिक स्वभाव देखिन्छ, त्यो ज्ञान सात्विक ज्ञान हो भनेर बुझ, सम्झ। जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न भिन्न शरीरमा भिन्दा भिन्दै किसिमको जीवात्मा देख्दछ, त्यस्तो ज्ञानलाई तिमी राजसी ज्ञान भनेर जान। यदि मानिस सत्यको जानकारी बिना एकै प्रकारको अति तुच्छ कार्यलाई नै सबै कुरा मानेर त्यसैमा आसक्त हुन्छ भने त्यस्तो ज्ञान तामसी हो। फलको इच्छा नराखी राग, द्वेष र आसक्ति रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भन्दछन्।
तर आफ्नै इच्छा पूर्तिका लागि अहङ्कारको भाव राखेर कठिन परिश्रमपूर्वक गरिएको कर्मलाई रजोगुणी वा राजसी कर्म भन्दछन्। शास्त्रका आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनको वास्ता नगरी हिंसा वा अर्कालाई दुःख दिनका लागि मोहवश गरिने कर्म तामसी हो। जो व्यक्ति प्रकृतिका गुणहरूको सम्पर्कबाट मुक्त भएर निरहङ्कारी बनेर तथा धैर्यशील र अत्यन्त उत्साही बनेर सफलता र असफलतामा विचलित नभई कर्म गर्दछ त्यसलाई सतगुणी कर्ता भनिन्छ। कर्म र कर्मफलप्रति आसक्त हुँदै फल भोग्न चाहने लोभी, सदैव ईर्ष्यालु, अपवित्र र सुख र दुःखमा विचलित हुने कर्तालाई राजसी भनिन्छ। सधैँ शास्त्र नियम विरुद्ध काम गर्न तत्पर, भौतिकवादी, एकोहोरे जिद्दी, ठग र अर्काको अपमान गर्न निपुण, सधैँ खिन्न भइरहने, ढिलो काम गर्ने तथा अल्छी कर्तालाई तमोगुणी भनिन्छ। हे धनञ्जय, भौतिक प्रकृतिका 3 गुण अनुसार हुने विभिन्न प्रकारका ज्ञान र धृतिका विषयमा अब म तिमीलाई विस्तारपूर्वक भन्दछु, सुन। हे पार्थ, जुन बुद्धिद्वारा मानिसले के गर्नु पर्दछ, के गर्नु हुँदैन, केसँग डराउनु पर्दछ, केसँग डराउनु हुँदैन, के कुराले बन्धनमा पार्दछ र कुन कुराले मुक्ति दिन्छ भन्ने जान्दछ त्यसलाई सात्विक बुद्धि भन्दछन्। हे पार्थ, धर्म र अधर्म छुट्याउन नसक्ने तथा गर्नुपर्ने कार्य र गर्न नहुने कार्य छुट्याउन नसक्ने बुद्धि राजसी हो। हे पृथापुत्र, अज्ञानको अन्धकार र भ्रमका अधीनमा परेर धर्मलाई अधर्म र अधर्मलाई धर्म मान्ने तथा सधैँ गलत दिशातिर जान प्रयत्न गर्ने बुद्धिलाई तामसी बुद्धि भनिन्छ। हे पार्थ, त्यो सङ्कल्पलाई सात्विक भनिन्छ जो अखण्ड हुन्छ, जसद्वारा योग अभ्यास अचल भएर धारण गरिन्छ र जसले मन, प्राण र इन्द्रियहरूका क्रियाकलापलाई नियन्त्रण गर्दछ। तर हे अर्जुन, जुन धारणाले गर्दा मानिस धर्म, अर्थ र प्रतिफलमा लिप्त रहन्छ त्यो धारणा राजसी हो। हे पार्थ, जुन सङ्कल्प स्वप्न, डर, शोक, विषाद र मोहभन्दा माथि उठ्न सक्दैन त्यस्तो बुद्धि विहीन सङ्कल्प तामसी वा तमोगुणी हो। हे भरत श्रेष्ठ, अब मबाट 3 प्रकारका सुखका बारेमा सुन। बद्ध जीव अभ्यासद्वारा प्रथमतः ती सुखहरूमा रमाउँदछ र कहिले काहीँ तिनैद्वारा ऊ सबै प्रकारका दुःखको अन्त्यसम्म पनि पुग्दछ, जो सुरुमा विष जस्तो लागे पनि अन्त्यमा अमृत समान हुन्छ र मानिसलाई आत्म साक्षात्कारको लागि उठाउँदछ। त्यस्तो सुखलाई सात्विक सुख भनिन्छ। विषयसँग इन्द्रियहरूको सम्पर्क हुँदा इन्द्रियहरूबाट जुन सुख प्राप्त हुन्छ र जुन सुख सुरुमा अमृत जस्तो भए पनि अन्त्यमा विष जस्तो दुःखदायी हुन्छ त्यो रजोगुणी सुख हो। जुन सुख आत्म साक्षात्कार प्रति अन्धो छ, जो सुरुदेखि अन्त्यसम्म मोहकारक छ र जो निन्द्रा, आलस्य र मोहबाट उत्पन्न हुन्छ त्यो तामसी सुख हो। यो लोकमा होस् वा स्वर्गमा, देवताहरूका बीचमा होस्, प्रकृतिका 3 गुणहरूबाट पूर्ण रूपले मुक्त जीव कोही पनि छैन। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरू प्रकृतिका गुण अनुसार र तिनका आफ्नै स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभाजित छन्। शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, इमान्दारिता, ज्ञान, विज्ञान र धार्मिकता यी ब्राह्मणका स्वाभाविक गुण हुन् जसद्वारा ब्राह्मणले काम गर्दछन्। वीरता, शक्ति, सङ्कल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता र नेतृत्व यी क्षेत्रीय कर्मका स्वाभाविक गुण हुन्। कृषि, गाई पालन, व्यापार यी वैश्यहरूका स्वाभाविक कर्म हुन् भने शारीरिक परिश्रम र अरूको सेवा शूद्रका स्वाभाविक कर्म हुन्। आफ्ना आफ्ना कर्मका गुणहरूको अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्धि प्राप्त गर्दछ। कृपया ती कर्महरू कसरी गरिन्छन् भन्ने कुरा अब तिमीले मबाट सुन। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूको उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछ।
राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनुभन्दा त्रुटिपूर्ण ढङ्गले गरिएको भए पनि आफ्नै कर्ममा लाग्नु राम्रो हुन्छ। आफ्नो स्वभाव अनुसार निर्देशित कर्म कहिले पनि पापबाट प्रभावित हुँदैन। हे कुन्ती पुत्र, दोषपूर्ण नै भए पनि आफ्नो स्वभावका साथमा उत्पन्न भएको कर्म परित्याग गर्न हुँदैन, किनभने जुनसुकै उधम पनि धुवाँले आगो ढाकिए जस्तै दोषले ढाकिएका हुन्छन्। कुनै पनि किसिमको भौतिक भोगको वासना नगर्ने आत्मसंयमी तथा अनासक्त व्यक्तिले सन्यासको अभ्यासद्वारा कर्मफलबाट मुक्तिको सर्वोच्च अवस्था प्राप्त गर्न सक्दछ। हे कुन्ती पुत्र, यसरी कर्म गरेर यस्तो सिद्धि पाएको व्यक्तिले कसरी परम सिद्ध अवस्था ब्रह्मलाई अर्थात् ज्ञानको सर्वोच्च स्तरलाई प्राप्त गर्न सक्दछ, यो म संक्षेपमा भन्दछु, तिमीले सुन। आफ्नै बुद्धिद्वारा निर्मल भएर धैर्यपूर्वक मनलाई नियन्त्रण गर्दै इन्द्रिय तृप्तिका सबै विषयहरूलाई त्यागेर राग र द्वेषबाट मुक्त भएर जो एकान्त स्थलमा निवास गर्दछ, जो अल्प आहार गर्दछ, शरीर, मन र वाणी शक्तिलाई जसले नियन्त्रण गर्दछ, जो सधैँ समाधिमा रहन्छ, जो विरक्त छ, अहङ्कार, बल, घमण्ड, काम, क्रोध, भौतिक वस्तुको सङ्ग्रह र मिथ्या समित्व भावबाट जो मुक्त छ अनि जो शान्त छ, त्यस्तो व्यक्ति निश्चय नै आत्मसाक्षात्कारको स्थितिमा आरूढ रहन्छ। यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरन्तै परब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित हुन्छ। उसले कहिले शोक पनि गर्नु पर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। उसले हरेक जीवात्मा प्रति समभाव राख्दछ। त्यस अवस्थामा उसले मेरो शुद्ध भक्ति प्राप्त गर्दछ। केवल भक्तिद्वारा मात्र मानिसले मलाई यथार्थ रूपमा बुझ्न सक्दछन्। यस प्रकारको भक्तिद्वारा पूर्ण रूपले मेरै भावनामा भावित भएको व्यक्ति भगवत धाममा प्रवेश गर्न सक्दछ। मेरा शुद्ध भक्तहरू मेरा संरक्षणमा रहेर सबै प्रकारका कार्यहरू गर्दै मेरा कृपाले नित्य तथा अविनाशी धाममा पुग्दछन्। समस्त कार्यका लागि ममा नै निर्भर हौ। सधैँ मेरै संरक्षणमा कर्म गर। यस प्रकारको भक्तिमा रहेर पूर्णतया चेतनाले युक्त हौ। यदि तिमी मेरो चेतनामा आउँदछौ भने मेरा कृपाले बद्ध जीवनका सम्पूर्ण विघ्न बाधाहरूलाई पार गर्नेछौ। यदि अहङ्कारवश यस्तो चेतनामा रहेर काम गर्दैनौ र मेरा बारेमा सुन्दैनौ भने तिमी नष्ट हुनेछौ। यदि तिमी मेरो निर्देशन अनुसार काम गर्दैनौ र युद्ध गर्दैनौ भने तिमी गलत दिशातिर निर्देशित हुनेछौ। तिम्रो स्वभावले तिमीलाई युद्धमा लगाउनेछ। हे कौन्तेय, अहिले तिमी मोहमा परेर मेरो निर्देश अनुसार जुन काम गर्न मानिरहेका छैनौ, त्यही काम तिम्रो आफ्नै स्वभावबाट उत्पन्न कर्मका वशमा परेर गर्न बाध्य हुनेछौ। हे अर्जुन, परमेश्वर हरेकका हृदयमा विराजमान हुनुहुन्छ र भौतिक शक्तिबाट बनेको यन्त्र जस्तो शरीरमा चढेर समस्त जीवात्मालाई आफ्नो मायाद्वारा घुमाइरहनु भएको छ। हे भारत, तिमी पूर्ण रूपले उहाँको शरणमा जाऊ। उहाँको कृपाद्वारा तिमीले दिव्य शान्ति र परम शाश्वत धाम प्राप्त गर्नेछौ। यस प्रकार मैले तिमीलाई गोपनीय भन्दा गोपनीय ज्ञान भने। यसलाई पूर्णतया चिन्तन मनन गर र त्यसपछि जे इच्छा हुन्छ त्यही गर। तिमी मेरा अत्यन्त प्रिय मित्र भएको हुनाले तिम्रो हितका लागि म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान वा परम उपदेश दिँदैछु, त्यो सुन। सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नमस्कार गर। यसो गर्नाले तिमी मसँग आउनेछौ। तिमी मेरा अत्यन्त प्रिय मित्र भएकाले तिमीलाई म यो वचन दिन्छु। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरो शरणमा आऊ। म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गर्दछु, नडराऊ। असंयमीलाई, अभक्तलाई, भक्तिमा संलग्न नभएकालाई र मेरो दोष गर्नेलाई, मेरो द्वेष गर्नेलाई यो गोपनीय ज्ञान कहिले नभन्नु। जसले भक्तहरूलाई यो परम सत्य, परम रहस्य भन्दछ, त्यसले शुद्ध भक्ति प्राप्त गर्दछ र अन्त्यमा मेरो धाममा फर्किन्छ। यो संसारमा मेरा लागि उभन्दा प्रिय अर्को सेवक छैन र पछि कहिले पनि उभन्दा प्रिय अर्को हुने छैन।
साथै म के घोषणा गर्दछु भने जसले हामी दुई बीचको यो पवित्र वार्तालापको अध्ययन गर्दछ त्यसले आफ्नो बुद्धिद्वारा वा ज्ञानद्वारा वा ज्ञान यज्ञद्वारा मेरो पूजा गर्दछ। यसलाई जसले ईर्ष्यारहित र श्रद्धायुक्त भएर सुन्दछ त्यो व्यक्ति सम्पूर्ण पाप कर्मबाट मुक्त हुन्छ र पूर्ण पुण्य आत्माहरू निवास गर्ने पवित्र लोकमा पुग्दछ। हे पार्थ, हे धनञ्जय, तिमीले एकाग्र चित्तले यो ज्ञान सुन्यौ कि अब तिम्रो अज्ञान र मोह नाश भयो? अर्जुनले भने, हे कृष्ण, हे अच्युत, मेरो मोह नष्ट भयो। हजुरका कृपाले मैले फेरि मेरो स्मृति प्राप्त गरे। म अहिले दृढ छु, संशयरहित भएको छु र हजुरको आदेश अनुसार काम गर्न तयार छु। सञ्जयले भने, यस प्रकार मैले कृष्ण र अर्जुन यी दुई महापुरुषको वार्तालाप सुने र त्यो अत्यन्त अद्भुत सन्देशले मेरो शरीर रोमाञ्चित भइरहेछ। व्यासका कृपाले मैले यी अत्यन्त गोपनीय वार्तालाप योगेश्वर कृष्णबाट प्रत्यक्ष सुने। कृष्ण स्वयं अर्जुनसँग यी कुरा भन्दै हुनुहुन्थ्यो। हे राजन, जब म बारम्बार कृष्ण र अर्जुनका बीच भएको यो अद्भुत तथा पवित्र वार्तालापलाई सम्झन्छु, प्रतिक्षण गदगद हुँदै हर्षविभोर हुन्छु। हे राजन, भगवान कृष्णको अद्भुत रूप सम्झेर म झन्झन आश्चर्यचकित हुन्छु र बारम्बार हर्षित हुन्छु। जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ र जहाँ परम धनुर्धारी अर्जुन छन्, निश्चय नै त्यहाँ ऐश्वर्य, विजय, अलौकिक शक्ति र नैतिकता रहन्छन् भन्ने मेरो अटल विचार छ। श्रीमद् भगवत गीता अन्तिम अध्याय 18 समाप्त।